Adim National College presents Smart Student Talk Show. नमस्ते अनि स्वागत छ। म कार्यक्रम प्रस्तोता कोमल अधिकारी तपाईहरुको सामु उपस्थित भइसकेकी छु। तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट स्टुडेन्ट टक शो अन्तर्गतको विशेष एपिसोड। यति बेला म रुडिमा शिक्षा सदन स्कुलको कक्षा 10 मा अध्ययनरत छात्रा यो कार्यक्रम प्रसारण गरिरहेकी छु। आज मसँग नेपालका एक सशक्त चर्चित एवं प्रखर मोटिभेशनल स्पिकर रविन कटवाल हुनुहुन्छ। उहाँले नेपालमा लाखौं लाख मान्छेहरूलाई आफ्नो अमृतमय विचारहरूले जीवनलाई नयाँ रूपमा बुझ्न र बदल्नका लागि प्रेरक भूमिका निर्वाह गरिरहनु भएको छ। एक जुझारु र प्रखर वक्ता रविन कटवाल सरसँग मैले जीवनको पहिलो टेलिभिजन अन्तर्वार्ता गराउन पाउँदा म अत्यन्तै खुसी र हर्षित महसुस गर्दैछु। म उहाँसँग रहेर आज उहाँले गर्नुभएको संघर्ष, सफलता र मोटिभेशनल क्षेत्रका बारेमा कुराकानी गर्ने क्रममा छु। त्यसैले कार्यक्रममा जोडिरहनुहुन्छ भन्ने होला अनुरोध छ। म उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय रविन कटवाल सर, तपाईलाई यस विद्यार्थी अन्तर्गत सञ्चालन गरिएको स्मार्ट स्टुडेन्ट टक शोको कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। तपाई कार्यक्रम सञ्चालक कोमल अधिकारी र सम्पूर्ण यस भर्चुअल कक्षामा उपस्थित व्यक्तित्वहरू र जसले यो कार्यक्रमलाई लाइभ हेरिराख्नु भएको छ, तपाई सम्पूर्ण व्यक्तित्वहरूलाई म यो सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। आरामै हुनुहुन्छ सर? हजुर एकदमै ठीक छु हजुर। हस् त अब सर्वप्रथम त हजुरको बाल्यकालका स्मृतिहरू सँगालौं है। तपाईको बाल्यकालको बारेमा केही बताइदिनुस् न। तपाईको जन्म कहाँ भयो, कसरी हुर्किनु भयो र तपाईका बाल्यकालका क्षणहरूको कतिको स्मरण गर्नुहुन्छ अहिले? हजुर म धेरै नै गर्छु। एउटा मानवीय स्वभाव हो, हरेक मानिसले आफ्नो जीवनमा जति जति उसको उमेर पाको हुँदै जान्छ त्यति नै धेरै उसले बाल्यकालका ती क्षणहरूलाई, ती यादगार क्षणहरूलाई उसले सम्झिने गर्दछ। सायद म पनि त्यही पात्र हो। मलाई पनि मेरो बाल्यकालको बहुत याद आउँछ। जुन ठाउँमा म जन्मेँ, म ओखलढुङ्गा जिल्लाको म ठुलाछाप निसङ्खी भन्ने ठाउँ छ, जहाँ म मेरो प्रिय बाबा नियम बहादुर कटवाल र मम्मी शर्मिला कटवालको कोखबाट जन्म लिएको हुँ। मेरो बाबाको नाम नै नियम बहादुर, कस्तो अनौठो छ। उहाँ यति अनुशासित व्यक्तित्व, मेरो प्रेरणाको पहिलो स्रोतै उहाँ हो कि मलाई अहिले पनि यदि कसैले सोध्छ तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ भनेर सोध्नुभयो भने म सफल चाहिँ अरू व्यक्ति जस्तो सफल बन्न चाहन्छु, तर असल चाहिँ म मेरो बुवा जस्तो असल बन्न चाहन्छु भन्छु म। कि उहाँको नाम नै नियम बहादुर, नियम भन्दा दायाँ बायाँ गर्नुहुन्न थियो। जे रुल्स हो, जे नियम हो, गर्न हुने काम मात्रै गर्नुहुन्थ्यो। गर्न नहुने काम आजको दिनसम्म उहाँले गर्नु भएन। म त्यस्तो भाग्यमानी छोरा हुँ जसको बुवा आमा नै यति अनुशासित हुनुहुन्थ्यो। हजुर मेरो बाल्यकाल धेरै रमाइलो छ हजुर। हजुरको बाल्यकालका स्मृतिहरू धेरै रमणीय छन् भन्ने हजुरको बोली व्यवहार र हजुरको महात्मीयता भावले पनि हामीले थाहा पायौं। र बाल्यकालकै क्रममा तपाईको प्रारम्भिक शिक्षा कसरी सुरु भयो अनि कहाँबाट सुरु गर्नुभयो र हालसम्म तपाईले कहाँ कसरी अध्ययन गरिरहनु भएको छ सर? हजुर मैले मेरो प्रारम्भिक शिक्षा मैले मेरो घरमै, मेरो मम्मी पनि पहाड घरमा अर्थात् पहाडमा जन्मे पनि मेरो मम्मी त्यो बेला 5 कक्षा पास गरिसक्नु भएको थियो र पछि उहाँले कक्षा 8 सम्म पढ्नुभयो। अब हुन त यो अहिलेको भाइ बहिनीहरूलाई कक्षा 8 पास गर्नु आफैमा ठुलो कुरा होइन, तर मेरो बुवा आमाको लागि त्यसमाथि पनि पहाड ठाउँमा महिलाहरूले कमै मात्रै पढ्दथे, जसभित्र मेरो मम्मीले चाहिँ 8 कक्षा पढिसक्नु भएको थियो जब हामी जन्म्यौँ। अनि मेरो मम्मीले मलाई धेरै कुरा सिकाउनु भयो। मैले कक्षा 1 पढिनँ। मेरो दिदी अलरेडी क्लास
कक्षा 1 मा पढ्नुहुन्थ्यो। म दिदीको किताबहरू घरमै पढ्थेँ, मेरो मम्मीले मलाई पढाउनुहुन्थ्यो। अनि मेरो बुवा त्यही स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। अनि म बुवासँग हात समाउँदै स्कुलमा जान्थेँ। म कक्षा कोठामा त बस्दैन थिएँ, एकदमै सानो थिएँ। तर बुवाले मलाई आफ्नो कक्षा कोठामा राख्नुहुन्थ्यो, के अरे बुवाको अफिसको छेउमा राख्नुहुन्थ्यो। अनि त्यस्ता रङ्गी-चङ्गी तस्बिरहरू भएका विभिन्न फ्रुट्सहरूको, एनिमलहरूको नाम भएका नेपाली मिडियमकै ती किताबहरू, पोस्टरहरू मलाई दिनुहुन्थ्यो। म तिनीहरू हेर्थेँ। अनि यो चाहिँ अब सुन्तला हो, यो स्याउ हो। अब पहाडमा त त्यसै पनि थाहा हुन्थ्यो, घर वरिपरि पनि फल्थ्यो। यसरी मैले थाहा पाउँथेँ। अनि मैले घरमा बिस्तारै मेरो दिदी अनि मेरो बुवा मम्मीको कारणले मैले कक्षा 1 नपढिकन नै म 2 कक्षामा पढ्न सक्ने भएँ। किनकि एक कक्षामा क ख चिन्ने, एबिसिडी चिन्ने र एबिसिडी पनि थिएन अझ, क ख अ आ इ ई भन्ने। मैले यति चिजहरू पढ्न सक्ने र 1 2 3 4 चाहिँ अब 100 सम्म भन्न सक्ने र लेख्न सक्ने भयो भने सायद त्यो 1 कक्षा पास हुन्थ्यो होला। एबिसिडी त हामीले 4 कक्षामा आएर पढेको हो। सरी, मैले अघि एबिसिडी भने कि हाम्रो पालोमा एबिसिडी चाहिँ 4 क्लासबाट मात्रै पढ्न पर्थ्यो। अनि मैले जब 1 क्लास नपढिकन 2 क्लास पढेँ, अनि 2 र 3 कन्टिन्यू पढेँ। अनि 4 क्लास मैले पढिनँ फेरि, किनकि 4 क्लासमा जुन दिदीको किताबहरू थियो, मैले 3 क्लासमा नै एबिसिडी पढेँ। अनि व्हाट इज योर फादर नेम भन्दा माई फादर नेम इज नियम बहादुर कटवाल भन्थे। अनि त्यो कुराले गर्दाखेरि मैले 4 पनि नपढिकन म एकैचोटि 5 मा पढ्न पुगेँ र म मेरो दिदीसँगै सँगसँगै पढ्न थालेँ। अनि चाहिँ दिदी र भाइको भेट भयो, हामी सँगै पढ्न थाल्यौँ। मैले +2 सम्मको शिक्षा मैले ओखलढुङ्गाको रुम्जाटारसम्म गएर पढेँ। 5 क्लाससम्म जहाँ मेरो बुवा नै हेडमास्टर हुनुहुन्थ्यो, मैले त्यही स्कुलमा पढेँ। त्यसपछि सेकेन्डरी लेभल एजुकेसन मैले हिमालय मावि भन्ने स्कुलमा पढेँ। +2 मैले रुम्जाटार। त्यतिन्जेलसम्म मलाई सहरको कुनै पनि कुराहरू थाहा थिएन। म असाध्यै लजाउने मान्छे, म बोल्न अत्यन्तै डराउने मान्छे, साइज र हाइटमा पनि अत्यन्तै सानो थिएँ त्यो बेला। सायद कोही मानिसको वृद्धि विकास अलि ढिलो हुँदो रहेछ। मैले आफैले अहिले म आफूलाई निहालेर हेर्दा म 11-12 क्लासमा पढ्दाखेरिको मेरो कपडा मेरो सानो भाइले 3-4 क्लासमा पढ्दा लगाउँथ्यो भनेपछि म 11-12 पढ्दा कत्रो थिएँ होला जस्तो लाग्छ। अनि जब म 12 क्लास पास गरेँ र म काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि मैले सानोतिमी शिक्षा क्याम्पसबाट मैले बिएड गरेँ। त्यसै गरी मैले व्हाइट हाउसबाट एमबिए गरेँ। अनि त्यसको साथमा मैले इन्डियाको पुनामा सिम्बोसिस इन्टरनेसनल युनिभर्सिटी छ, त्यो युनिभर्सिटीमा फोइनिक्स युनिभर्सिटीको एफिलिएसनबाट चाहिँ 2टा युनिभर्सिटीको कोलाबोरेसनमा इन्टरनेसनल बिजनेस सम्बन्धी मैले एमफिल गरेँ र म अहिले पिएचडी को क्रममा नै छु, तर समापन गर्न अलिकति समय लाग्छ। म पिएचडी पढ्दैछु। अनि पछि मैले साइकोलोजी पनि पढेँ र साइकोलोजीमा मैले पोस्ट ग्रेजुएसन 1 वर्ष कोर्स गरेँ। एवं प्रकारले साइकोलोजीमा मास्टर पनि म गर्दैछु र मैले सिङ्गापुरको एडिआरसीबाट जहाँबाट मैले साइको सोसल काउन्सलिङ सम्बन्धीको केही विशेष प्रकारको कोर्स गरेँ, जसले गर्दा मलाई चाहिँ विद्यार्थीहरूको बीचमा, टिचरहरूको बीचमा, अभिभावकको बीचमा त्यति मात्र नभएर समग्र एउटा मानवले के सोचिरहेको हुन्छ, के जान्न चाहन्छ, के गर्न चाहन्छ भनेर हरेक एजको मानिसको साइकोलोजी बुझ्न सक्ने र त्यो अनुरूप उसलाई जीवनको सही बाटोमा डोराउन सक्ने व्यक्ति म बन्न पुगेँ। यसमा शिक्षा नै हो सबैभन्दा ठुलो कुरा। म त भन्छु मानिसलाई जीवन जिउनको लागि अथवा मानिस बाँच्नका लागि, मानिस चाहिँ जीवनमा केही गर्नका लागि घाँस बाँस र कपास पछि कुनै एउटा चिज चाहिन्छ भने त्यो हो शिक्षा, एजुकेसन। यो एजुकेसनको महत्त्व मैले मेरो बुवा आमाबाट बाल्यकालमै यसको महत्त्व थाहा पाएको थिएँ, जसको कारणले गर्दा म आज धेरै मानिसहरूलाई चाहिँ जीवन उपयोगी शिक्षाहरू दिन र उनीहरूलाई सत्मार्गमा डोराउने काममा म आफै पनि लागेको छु र मेरो कारणले धेरै मानिसहरूको जीवनमा परिवर्तन आएको मैले अहिले फिडब्याक पनि पाएको छु। धन्यवाद सर। हजुरको बाल्यकालका स्मृतिहरू र शिक्षा शैली पनि ज्यादै नै रमणीय रहेछन् र हजुरको प्रवृत्ति अनुसार हजुर साह्रै मेहनती र परिश्रमी हुनुहुँदो रहेछ र शिक्षाको बारेमा, महत्त्वपूर्णको बारेमा हजुरलाई धेरै नै ज्ञात भएको छ र हाम्रा दर्शकवृन्दहरूले पनि पक्कै नै धेरै कुराहरू यतिबाट पनि सिक्न सक्नु भएको छ।
र अब मोटिभेसनतिरै लाग्ने हो भने चाहिँ हामी जस्ता देशका कर्णधारहरू र नेपाली युवाहरूलाई मोटिभेसनको किन आवश्यकता छ र सर्वप्रथम त हामीले मोटिभेसन भनेको के हो नै राम्ररी बुझेका छैनौँ र यसबाट मानिसहरूले आफ्नो जीवनमा के कस्ता परिवर्तन ल्याउन सक्छन् सर? हजुर, मानिसलाई यदि कुनै चिजले सफल बनाउँछ भने त्यो हो उसको भित्री इच्छा शक्ति, जसलाई हामी उत्प्रेरणा पनि भन्न सक्छौँ, उसको बर्निङ डिजायर पनि भन्छौँ हामी इङ्ग्लिस टर्मिनोलोजीमा। कुनै पनि मानिसलाई चाहिँ म केही गर्छु भन्ने जब भित्रबाट त्यो आत्मा अनुभूति, भित्रबाट त्यो फिलिङ्स, यदि त्यो सोच आएन भने त्यो मानिसलाई अरूले अराएको भरमा, अरूले सिकाएको भरमा अथवा अरूले यो गर त्यो गर भनेको भरमा त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। चाहे विद्यार्थी भनौँ, चाहे जागिरी भनौँ, चाहे व्यापारी भनौँ। यदि कुनै पनि व्यापारीले चाहिँ मन नलागी उसको अभिभावकले अपनाउँदै आएको पुर्ख्यौली पेसा यदि उसले पनि अपनाइरहेको छ भने उसले खासै ठुलो प्रगति गर्न सक्दैन। तर ऊ आफैले स्टार्ट गरेको हो त्यो बिजनेस भने चाहिँ उसले फेरि त्यसलाई धेरै गुणा माथि पुर्याउन सक्छ। पढाइ पनि त्यही हो, जसको भित्रबाट नै म पढ्छु भन्ने चाहिँ मैले पनि जीवनमा केही गर्नुपर्छ भन्ने एउटा सोच कसैको सानै उमेरमा आउँछ त कसैको कोही व्यक्तिको परामर्शबाट, अभिभावकको चाहिँ बारम्बारको परामर्शबाट, शिक्षक शिक्षिकाहरूको चाहिँ गाइडलाइन्सबाट आउने गर्दछ। यसकारण मेरो चाहिँ उद्देश्य खास के हो भने म एकजना व्यक्ति मात्रै जीवनमा गरी खान सक्ने भएर हुँदैन कि मेरो कारणले मैले कति धेरै व्यक्तिलाई सक्षम बनाउन सक्छु। मेरो कारणले गर्दा कति धेरै व्यक्तिले त्यो नलेज, त्यो ज्ञान प्राप्त गर्न सक्छन्। म त्यही ज्ञान बाँड्न चाहन्छु र म त चाहन्छु मैले जोसँग यो ज्ञान बाँड्छु ती व्यक्तिहरू मभन्दा अझै महान, मभन्दा अझै विद्वान बन्नु नै पर्छ। म त यो भन्छु हैन। हामी त पहाडमा जन्म्यौँ, मैले भनिहालेँ 4 कक्षामा पुगेर एबिसिडी पढ्यौँ। सायद हाम्रो इङ्ग्लिसको फोनेटिक्स अथवा इङ्ग्लिसको प्रोनाउन्सिएसन अथवा हाम्रो जुन एउटा इङ्ग्लिस टोनालिटी पक्कै पनि मिल्दैन होला जति अहिलेको बाबु नानीहरूले जब नर्सरी कक्षादेखि र नर्सरी कक्षामा नजाँदै घरमै उनीहरूले आफ्नो गार्जियन्सबाट, दाइ दिदीहरूबाट जुन सिक्ने मौका पाएका छन्। मलाई लाग्छ अहिलेको भाइ बहिनीहरूलाई यदि जीवनमा पढाइको महत्त्व बुझाउन सकियो र जीवनमा तिमीले केही गर्नुपर्छ है, आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि मात्र होइन, आफू जन्मेको समाज, आफू जन्मेको राष्ट्रको लागि र विश्व मानवको लागि केही गर्नुपर्छ भनेर हामीले उत्प्रेरित गर्न सक्यौँ भने मलाई आशा छ अहिलेको भाइ बहिनीहरू विश्वको कुनै एउटा सफल मानिस भन्दा हाम्रो भाइ बहिनीहरू अथवा अहिलेको विद्यार्थी कम हुन्छन् जस्तो मलाई लाग्दैन। यसर्थ म उनीहरूलाई जीवनको सही बाटोमा डोर्याउन चाहन्छु। यसको एउटै निचोड के हो भने म अरूलाई मद्दत गर्न चाहन्छु। धेरै राम्रो सोच। हजुरको कुराहरू सुनेर पनि मन ज्यादै नै प्रफुल्लित भएको छ। र अर्को कुरा भनेको सर, तपाईँले कहिलेबाट यो क्षेत्रमा लाग्ने अवसर पाउनुभयो र तपाईँले भनिसक्नुभयो त हजुरको बुवा नै हजुरको प्रेरणाको स्रोत रहनु भएको थियो, तर कसरी चाहिँ हजुरको बुवा हजुरको प्रेरणाको स्रोत रहनु भयो यसमा पनि अलिकति बताइदिनुहोस् न। म एक दिन बुवासँग सायद म 2 क्लासमा पढ्थेँ होला, अर्थात् भर्खर स्कुल जान थालेको थिएँ, किनकि मैले 1 क्लास पढिनँ। मैले एक कक्षामा चाहिने योग्यता घरमै बसेर दिदीको किताब पढेरै पुरा गरिसकेको थिएँ। एक दिन मलाई ताजै छ, बुवाको हात समाएर म स्कुल जाँदै थिएँ। बुवाले मलाई डोर्याउँदै स्कुल लाँदै हुनुहुन्थ्यो। सायद बाटोमा मैले एउटा नयाँ 2 रुपियाँको नोट, सायद अहिलेको भाइ बहिनीले त त्यो पैसा देख्नु पनि भएको छैन कि जस्तो लाग्छ, 2 रुपियाँको नयाँ नोट, अहिलेको 5 रुपियाँ 10 रुपियाँ जस्तै। तर त्यो 2 रुपियाँले धेरै नै चक्लेटहरू, चुइगमहरू किन्न सकिन्थ्यो, मलाई थाहा छ। अनि बाटोमा जब त्यो पैसा मैले देखेँ, मैले बुवाको हात छोडेर दौडेर गएर त्यो पैसा टिप्न खोजेको थिएँ। बुवाले आएर मलाई पछाडिबाट अर्को हात समाएर तान्नुभयो र भन्नुभयो, बाबु यो कसैले खसालेको होला, यो अरूको पैसा हामीले टिप्न हुँदैन। सायद ऊ खोज्दै आउँदैछ कि रुँदैछ कि ऊ हामीले अर्काको पैसा टिप्न हुँदैन भनेर बुवाले मलाई पैसा टिप्न दिनु भएन। अनि अलिक अगाडि पुग्दै थियौँ, हामी स्कुलको नजिक पुग्दै थियौँ। मेरो बुवाले चाहिँ त्यो अरूले कपीका पान्नाहरू च्यातेर पुतलीहरू उडाउने चलन हुन्थ्यो गाउँघरतिर। त्यो अरूले कपीका पान्नाहरू च्यातेर उडाएका ती पुतलीहरू उहाँले यसो भेटेसम्म चाहिँ त्यो बाटोको दायाँ बायाँ भएका ती कपीका पान्नाहरू चाहिँ उहाँले जम्मा गर्दै हुनुहुन्थ्यो। अनि मलाई के लाग्यो भने
मलाई पैसा चाहिँ टिप्न दिनु भएन मेरो बुवाले, तर बुवाले चाहिँ त्यो कपीको पाना किन टिप्नु भएको होला? पैसा टिपेको भए त चक्लेट खान पाइन्थ्यो। सायद म त्यो बेला रुएँ जस्तो लाग्छ। मैले बुवालाई भने रुँदै मलाई चक्लेट खानु थियो, मलाई किन पैसा टिप्न दिनु भएन, म 2 रुपैयाँको चक्लेट खान्थेँ, टन्न दिदीलाई पनि दिन्थेँ भने होला। अनि बुवाले मलाई सम्झाउनु भयो, अरूको पैसाले चाहिँ हामीले चक्लेट खान हुँदैन, अरूको पैसा टिप्न हुँदैन, म तिमीलाई चक्लेट किनिदिन्छु। अनि मलाई त्यो बुवाको हातभरि भएका कपीका पाना देख्दा चाहिँ अचम्म लाग्थ्यो, बुवाले यो कपीको पाना किन टिपेको होला? बरु योभन्दा त पैसा टिप्न सिका अथवा मलाई पैसा टिप्न दिएको भए त हुन्थ्यो नि, मलाई त्यस्तो लाग्थ्यो। तर म जब 5-6 क्लासतिर पुगेँ त्यतिखेर चाहिँ मलाई थाहा भयो मेरो बुवाले 2028 सालमा, विक्रमसम्म 2028 सालमा नै उहाँले एसएलसी पास गर्नुभएको थियो। त्यतिखेर र त्योभन्दा अगाडि उहाँले पढेका किताबहरू हामी सानो हुँदा मेरो पहाड घरमा धेरै त अहिले पनि छन् होला, तर त्यो बेला चाहिँ नयाँ थिए, सुरक्षित थिए। अनि मलाई अचम्म लाग्थ्यो बुवाले त्यो किताबहरू जतन गरेको देख्दा, बाटोमा अरूले कपीका पानाहरू पुतली बनाएर उडाएको र नाश पारेको देख्दा बुवाले टिप्दै हिँड्नुहुन्थ्यो। अनि मलाई पछि चाहिँ थाहा भयो कि मेरो बुवाले पैसालाई भन्दा बढी माया शिक्षालाई, कपी र किताबलाई गर्नु हुँदो रहेछ। मलाई 6-7 तिर पुगेपछि बल्ल थाहा भयो। अनि पहिले चाहिँ हामीले आफैले पढ्ने किताबहरू पनि च्यात्यौं, पुतली बनायौं होला। जब त्यो कक्षा जस्तो 2 बाट 3 मा पास हुँदा त्यो 2 क्लासको किताबको हामीले भ्यालु नै गरेनौं होला। तर जब 6-7 मा पुगेपछि चाहिँ मैले लेखेको त्यो ह्यान्डराइटिङका किताबहरू, कपीहरू, मैले बुकहरू सकेसम्म मैले पनि राख्ने गर्थेँ। तर अब पहाडको ठाउँ चिसो हुन्थ्यो, सायद ती किताबहरू चाँडै नै बिग्रिए होलान्। बुवाले राखेका ती किताबहरू अझै पनि केही चाहिँ छन्, धेरै चाहिँ बिग्रिएर गए। अनि त्यो बुवाले दिएको जुन एउटा प्रेरणा, जुन चाहिँ मलाई हुन त उहाँले 2 क्लासमा पढ्दैखेरि दिएको त्यो ज्ञान, तर मैले त्यो बुझ्न चाहिँ 6-7 क्लासमा पुगेपछि बुझेँ कि पैसालाई भन्दा जसले बढी माया किताब र कपीलाई गर्छ त्यो मान्छेले चाहेको भन्दा बढी नै पैसा कमाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ म आफैले फिल गरेको छु। किनकि अहिले म कुनै ठाउँमा कर्पोरेट ट्रेनिङ, कुनै एउटा बिजनेस कर्पोरेट हाउसका ओनरहरू, एन्टरप्रेन्योरहरू, कुनै युनिभर्सिटीका भेटरान प्रोफेसरहरू, अथवा भनौँ हामी यहाँहरू जस्तै साना कलिला भाइ बहिनीदेखि लिएर युनिभर्सिटीमा पढ्दै गरेका पनि ठुला भाइ बहिनीहरूलाई समेत जुन मैले शिक्षा दिन्छु, आज म प्राउडली भन्न सक्छु कि आज मैले एउटा ट्रेनिङको 50,000, 1 लाख रुपियाँ मैले इजिली लिइरहेको छु। कारण मेरो बुवाले पढ्नु पर्छ, किताब कपीलाई माया गर्न पर्छ भनेर जुन प्रेरित गर्नुभयो, त्यसैको रिजल्ट हो कि म आज यो काम गर्न सफल भएको छु र यसैबाट मैले राम्रो जीविकोपार्जन गर्न सकेको छु। हजुर सर, अनि हामी 6-7 कक्षातिर पढ्दाखेरि हामीलाई हाम्रा गुरुहरूले तिमी भविष्यमा के बन्न चाहन्छौ भनेर सोद्धाखेरि हजुरको जवाफ के हुन्थ्यो? हजुरले मोटिभेसनल स्पिकर नै भनेर भन्नुहुन्थ्यो कि हजुरलाई अरू पेसामा पनि लाग्ने इच्छा थियो? एकदम अनेस्टली भन्नु पर्दाखेरि मैले ठ्याक्कै यही बन्छु, यो मोटिभेसनल स्पिकर बन्छु भन्ने त यो शब्द त सायद मैले धेरै पछि जतिखेर थाहा पाएँ त्यतिखेर मात्रै मेरो माइन्डमा एउटा ड्रिम सेट भएर बस्यो। मलाई सुरुमा त यो मोटिभेसनल स्पिकर भनेको के हो, यी चिजहरू मेरो ज्ञानमा थिएन, मेरो एक्सेसमा थिएन। तर मलाई यति चाहिँ थाहा थियो कि म बुवा जस्तै राम्रो मान्छे बन्छु, त्यही नै हो। मैले चाहिँ सायद अब टिचिङ गरेर बन्छु, के गरेर बन्छु त्यो चाहिँ मैले सोचेको थिइनँ, तर म बुवा जस्तो बन्नुपर्छ, मलाई यति चाहिँ थियो। किनभने बुवाको व्यवहारले मलाई इन्स्पायर गर्थ्यो। पहाडतिर एकदमै अब कतिपय मानिसहरू त पहाडमा के हुन्थ्यो भने अलिकति पढे लेखेको, अलिकति धन सम्पत्ति कमाएको मान्छेले अरूलाई गन्दैन थियो, तर मम गरेर बोल्थ्यो। तर मेरो बुवा एउटा स्कुलको हेडमास्टर भएर पनि संस्कृतमा उहाँको निकै राम्रो ज्ञान थियो, इङ्ग्लिस पनि मलाई अहिले थाहा छ मेरो बुवाको त्यो बेला भलै उहाँहरू पहाडमा बसेर पढे पनि इङ्ग्लिस पनि राम्रो थियो। सायद त्यो 5 क्लाससम्मको स्कुल थियो, अहिले त त्यो 10 क्लाससम्म छ। तर हामीलाई 5 क्लाससम्म अलराउन्ड सबै सब्जेक्टहरू उहाँले राम्रोसँग पढाउनुहुन्थ्यो। कुनै पनि टिचर एब्सेन्ट हुँदा त्यसलाई कभरेज, त्यो चाहिँ भ्याकेन्ट क्लासलाई चाहिँ मेरो बुवाले नै कन्डक्ट गर्नुहुन्थ्यो। बुवासँग सबै किसिमको ज्ञान थियो, बेसिक लेभलको भनौँ, त्यस्तो अब ठुलो धेरै पढेर हायर लेभलको एक्सपर्टिज त नभनौँ। अनि त्यति धेरै त्यो, तर त्यो गाउँठाउँको लागि उहाँ एउटा विद्वान व्यक्तिको रूपमा
कहलिनुहुन्थ्यो। भोज भतेरतिर जाँदाखेरि उहाँलाई गर्ने जुन सम्मान हुन्थ्यो, म त बुवाको छेउछेउ गएर मिठो मिठो खान पाउँथेँ। बुवालाई भान्सा नै अलग हुन्थ्यो भोज भतेरहरूमा, किनकि उहाँ हेड सर हुनुहुन्थ्यो। हेड सरलाई निकै राम्रो भ्यालु दिनुहुन्थ्यो पहाडतिर। अनि त्यो बुवाले पाएको सम्मान देखेर मलाई के फिल हुन्थ्यो भने म पनि यस्तै बन्नुपर्छ ताकि मलाई पनि धेरैले सम्मान गरून्। अनि बुवाको व्यवहारको कुरा गर्दा चाहिँ जब स्कुलतिर जानुहुन्थ्यो, समाजको मानिसहरूसँग घुलमिल हुँदा सानोभन्दा सानो उमेरको इभन त्यही स्कुलमा 1-2 क्लासमा पढ्ने बाबु नानीहरूलाई पनि बाटोमा भेट्नुभयो भने बाबु नमस्कार, अनि तपाईँको बुवालाई कस्तो छ, बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ भनेर पहिले नमस्कार गर्नुहुन्थ्यो सानो बच्चालाई पनि, र उहाँलाई तपाईँ भनेर बोलाउनुहुन्थ्यो। अनि अरूहरू टिचरहरूले अथवा भनौँ समाजका अरू मान्छेले चाहिँ आफूभन्दा सानालाई चाहिँ ठुलालाई पनि त भन्ने, होच्याएर बोल्ने त्यस्तो हुन्थ्यो। नमस्ते गर्ने त कुरै छोडिदिउँ, तर मेरो बुवाले जसलाई पनि जुन त्यो सम्मान दिनुहुन्थ्यो नि, हो त्यो सम्मानले चाहिँ मलाई यति इन्स्पायर गर्थ्यो। झन् अहिले त त्यसको भ्यालु मैले झन् त्यो बेला त बुझेकै थिइनँ होला, अहिले मैले झन् धेरै बुझिरहेको छु कि यस कारण चाहिँ मलाई यो बुवा जस्तै असल बन्नुपर्छ भन्ने चाहिँ माइन्डसेट थियो। तर मोटिभेसनल स्पिकर, यो लाइफ कोच चाहिँ म पछि आएर यसको मैले इन्टरनेसनल सिनारियो, इन्टरनेसनल भ्यालु र हाम्रो जस्तो देशमा एउटा प्रपर गाइडलाइन्स दिने व्यक्ति, निराशामा पुगेका मानिसहरूलाई अथवा जीवनमा आफ्नो एउटा गन्तव्यमा पहिल्याउन नसकेका मानिसहरूलाई इन्स्पायरिङ गर्ने व्यक्ति कोही चाहिन्छ भन्ने मलाई त्यस्तो लाग्यो। र मैले जब +2 पास गरेर काठमाडौँ आएँ त्यतिखेर मैले कलेज मात्रै पढिनँ कि मैले बाहिरी एक्सेसहरूसँग पनि मैले त्यत्तिकै म त्यस्ता किताबहरू पढ्थेँ। आफ्नो कोर्स बुक त पढ्थेँ नै कलेजको, त्योभन्दा बाहिर गएर मैले त्यस्ता किताबहरू पढ्थेँ जहाँ बजारमा त्यतिखेर रिच ड्याड पुअर ड्याड भन्ने, धनी बुवा गरिब बुवा भन्ने एउटा किताब थियो। त्यो किताब मैले कतै रत्न पार्क भोटाइटीतिर त्यो प्लास्टिकमा यसरी भुइँमा ओछ्याएको देखेँ। अनि मलाई मेरो बुवाको याद आयो, के रहेछ यो धनी बुवा गरिब बुवा, म पढ्छु बुवाकै बारेमा होला भनेर मैले त्यो किताब पढेँ। तर त्यो किताबमा चाहिँ बुवाको बारेमा थिएन कि धनी बुवाले आफ्नो छोराछोरीलाई कसरी इन्स्पायर गर्नुहुन्छ र गरिब बुवाले आफ्नो छोराछोरीलाई के शब्द कस्तो गरी इन्स्पायर गर्नुहुन्छ, र त्यही बुवा आमाले दिएको परिवेशले त्यो व्यक्ति पछि कस्तो बन्छ, धनी बन्छ या गरिब बन्छ, सफल बन्छ या असफल बन्छ भन्ने कुराको चाहिँ त्यो किताबहरूले देखेको त्यो लेखेको थियो। मैले त्यस्ता किताबहरू पढ्थेँ। त्यस्ता धेरै दिग्गज व्यक्तिहरू जसको म सङ्गत गर्थेँ, थुप्रै त्यस्ता मेरा अति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। कति त अहिले ठुलो ठाउँमा, कोही देश विदेशमा, कोही एम्बेसडर एउटा राजदूतको रूपमा हुनुहुन्छ, कतिपय व्यक्तिहरू राष्ट्रको उपल्लो निकायमा हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूसँग म बारम्बार सङ्गत गर्थेँ, उहाँहरूसँग एक एक राम्रो कुरा सिक्थेँ अनि डायरीमा नोट गर्थेँ। अनि आफूले जानेको कुरा सुरुमा चाहिँ आफ्नै क्लासमा पढ्ने साथीहरूलाई भन्थेँ। साथीहरूले मलाई यति उल्याउँथे कि यति जिस्काउँथे कि हेर न हेर यसले गफ दिएको हामीलाई भन्थे। तर म चाहिँ त्यो साथीहरूलाई चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ। जब म 17, किन मैले सानो कक्षाहरू 2 कक्षा पढ्नु परेन, 14.5 वर्षमा नै मैले एसएलसी पास गरेँ। अनि अरू 2.5 वर्ष रिजल्ट आउँदा ओर्दा 2.5 वर्षमा मैले +2 करिब पास गरेँ। र म 17.5 वर्षको उमेरमै 17कै हाराहारीमा म ब्याचलर पढ्नको लागि काठमाडौँ आएँ। अनि मैले त्यसको 1.5 वर्षमा मलाई चाहिने स्किलहरू, मैले इङ्ग्लिस ल्याङ्ग्वेजका क्लासहरू सिकेँ। त्यतिखेर मैले कम्प्युटर भन्ने कुरा त्यतिखेर पहिले कोर्स गरेको, कम्प्युटरको बेसिक कोर्सहरू गरेँ। अनि पछि गएर मैले नेपाल कलेज अफ सफ्टवेयर इन्जिनियरिङ NCSE भन्ने कलेज थियो माइती घरमा, जहाँ सफ्टवेयर पढाउँथ्यो। मैले त्यहाँ गएर पढ्न थालेँ। यसरी मैले मलाई चाहिने शिक्षाहरू एकपछि अर्को मैले लिँदै गएँ। अनि त्यो सबै खर्च जुटाउनलाई बुवाले सीमित पैसा पठाउनुहुन्थ्यो, किन बुवासँग पनि धेरै हुँदैन थियो, सबै व्यवहार बुवाले चलाउनु पर्थ्यो। अनि म के गर्थेँ भने म जुन लोकालिटीमा बस्ने वरपरको मेरो चाहिँ अङ्कल आन्टीहरू, त्यहाँको दाइ भाउजूहरू चाहिँ मेरो व्यवहारबाट इन्स्पायरिङ हुनुहुन्थ्यो। अनि लौ न बाबुको बिहान बेलुकाको समय छ भने यी मेरा बच्चाहरूलाई ट्युसन पढाइदिनु पर्यो भन्नुहुन्थ्यो। मैले थुप्रै फ्यामिलीको बच्चालाई कलेक्ट गरेर मैले बिहान बेलुका मेरो आफ्नै कोठामा या त उहाँहरूको घरमै गएर पढाउँथेँ। अनि त्यो पैसा उहाँले मानौ त्यतिखेर कसैले 1 महिना ट्युसन पढेको 200 रुपिस पे गर्नु पर्थ्यो भने ड्याडी मम्मी खुसी भएर मलाई त 250 पो दिनुहुन्थ्यो। अनि मसँग धेरै पैसा जम्मा हुन्थ्यो कि जुन पैसाले म कम्प्युटर पढ्थेँ, ल्याङ्ग्वेज पढ्थेँ। मैले त्यसरी चाहिँ यस्ता एडिसनल
क्वालिटीहरू मैले एड गर्दै गएँ, जसमा मेरो बुवाले चाहिँ शिक्षाको लागि जुन खर्च दिनुहुन्थ्यो त्यो खर्च पनि म बचाएर यस्ता एडिसनल किताबहरू किन्थेँ, एडिसनल प्रोग्रामहरूमा चाहिँ जान्थेँ, जुन प्रोग्रामहरूले मलाई इन्स्पायर गर्थ्यो र म एकदम लजाउने, बोल्न चाहिँ डराउने थिएँ प्लस 2 पास गरुन्जेलसम्म। पछि यस्ता ट्रेनिङहरू लिइसके पछाडि त मलाई यस्तो भयो कि अब कसको अगाडि गएर बोल्ने होला। म कैयौँचोटि ऐना, ठुलो ऐना राखेको थिएँ कोठामा, ऐना अगाडि गएर बोल्थेँ। त्यो मेरो एउटा माइन्डसेट चाहिँ यसरी बनेको थियो कि म कुनै दिन ठुलो सयौंको मासमा, हजारौंको मासमा मैले कुनै अवार्डहरू लिएको जस्तो म फिल गर्थेँ अनि अभिवादन गरेको जस्तो फिल गर्थेँ। ऐना हेरेर म सुरुमा सायद कसैले देखेको भए त यो खुस्केको मान्छे रहेछ कि क्या, एक्लै कोठामा के गरेर बस्दो रहेछ पनि भन्थ्यो होलान्। तर त्यतिखेर मैले इमेजिन गरेको कुरा आज मेरो रियालिटीमा छ कि आज भलै म एउटा छुट्टै कोठामा छु। यदि मैले मेरो त्यो रिवार्ड अवार्डहरू मेरो घरभरि देखाएँ भने तपाईहरुलाई गाह्रो हुन्छ होला। मेरो सानो नानी छ, मेरो यो आवाजले बिउजिन्छ कि भनेर म छुट्टै यतापट्टि अङ्कलको कोठामा सुटुक्क बसेर यो इन्टरभ्यू दिइरहेको छु। म कुनै दिन ती मेरा रिवार्ड अवार्डहरू देखाउने छु जसले मेरो घर भरिएको छ। हस् सर। अनि यदि म जस्तो विद्यार्थीहरूलाई मोटिभेसनल स्पिकर बन्नु छ भने हामीले के कस्ता पाइलाहरू चाल्नुपर्छ र नेपालमा यसको के कस्ता आवश्यकता छ अनि कस्तो खालको स्कोप छ? हजुर, पहिलो कुरा त बोल्न जानेर मात्रै स्पिकर भइदैन। बोल्न त हर कोही व्यक्तिले बोल्छ। फरक यति हो कसैले राम्रो बोल्छ त कसैले नराम्रो बोल्छ। अनि त्यो बोल्ने कलाको साथमा चाहिँ हामीसँग अर्को चाहिन्छ, यति धेरै स्टडी चाहिन्छ, यति धेरै ज्ञान चाहिन्छ कि मैले एउटा अनुभव गरेको छु। कुनै बेला मैले आजभन्दा 6-7 वर्ष अगाडि मैले अल्का हस्पिटलको डाक्टर, सिनियर नर्सहरूलाई मैले एउटा ट्रेनिङ चलाउनु पर्ने एउटा अपर्च्युनिटी आयो ताकि उहाँहरूले बोलाउनु भयो। अब मैले डाक्टर नर्सहरूलाई मैले कस्तो टाइपको ट्रेनिङ दिने होला भनेर मैले डाक्टर र नर्सहरूले पढ्ने त्यस्ता केही किताबहरू बजारबाट ल्याएर किने र मैले 4 दिनसम्म आफ्नो लिजर टाइममा ती डाक्टरहरूले पढ्ने किताबहरू, नर्सहरूले पढ्ने किताबहरूलाई मैले स्टडी गरेँ र त्यो एक कुराहरूलाई मैले नोट गरेँ र त्यो स्टडी 4 दिन स्टडी गरिसके पछाडि बल्ल मेरो 4 घण्टाको कोर्स तयार भयो। अर्थात् हामीले 1 घण्टा बोल्नुभन्दा अगाडि 1 दिनको तयारी गर्नुपर्छ। That's the right way to be a motivational speaker, to be a perfect motivational speaker. यो सबैभन्दा स्ट्रङ कुरा चाहिँ प्रिपरेसन नै हो। चाहे त्यो फेरि यो मोटिभेसनल स्पिकर मात्रै बन्न होइन कि संसारको कुनै पनि पेशामा यदि तपाई अब्बल व्यक्ति बन्न चाहनुहुन्छ भने एउटै कुरा छ, त्यो हो तपाईको कामको तयारी। जति स्ट्रङ प्रिपरेसन गर्नुहुन्छ, चाहे त्यो गीत गाउँदा होस्, चाहे तपाईले ड्राइङ गर्दा होस्, चाहे फाइनल एक्जाम एटेन्ड गर्दा होस्, कुनै पनि चीजमा एउटै चीजले मात्रै पर्फेक्सन ल्याउँछ, त्यो हो प्रिपरेसन, पर्फेक्ट प्रिपरेसन। धेरै प्रिपरेसन गर्नुपर्छ हामीले। र अब मैले अर्को एउटा यहाँहरू जस्तो यदि मोटिभेसनल स्पिकरको क्षेत्रमा इन्ट्रेस्टेड व्यक्तिहरूलाई चाहिँ मेरो एउटा अनुरोध पनि के छ भने तपाई पछि गएर बोल्ने मात्रै होइन, केही गर्ने व्यक्ति पनि सँगै बन्नुपर्छ। फर एक्जाम्पल, कसैले मलाई सोध्यो कि सर तपाई अरूलाई सफलताको सूत्र मात्रै दिनुहुन्छ कि तपाईले पनि त जीवनमा केही गर्नु भएको छ? कसैले मलाई सोध्यो भने के भन्ने? मैले त केही गरेर मैले पनि त आफ्नो एउटा उदाहरण त दिनुपर्छ। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, आज दिनभरि एउटा मोटिभेसनल स्पिकरको चाहिँ सक्सेस फर्मुला सुने, दिनभरि सफलताको सूत्र उहाँले सिकाउनु भयो अनि बेलुका चाहिँ हामी नेपाल यातायातमा झुन्डिएर सँगै घर फर्क्यौं भन्नुहुन्थ्यो कि। त अरूलाई सफलताको सूत्र सिकाउने व्यक्ति त आफू पनि त कमसेकम एउटा उदाहरणीय व्यक्ति बनिसक्नुपर्छ नि, होइन र? जस्तो आजभोलि हेर्नुस् त हामीलाई थाहा छ विनोद चौधरीको भन्दा राम्रो बोल्ने, मिठो बोल्ने, पर्फेक्ट बोल्ने थुप्रै त्यस्ता व्यक्ति छन्, तर अरूको भोइस मानिस सुन्न चाहँदैनन् जति विनोद चौधरीको भोइस सुन्न चाहन्छन्। किनकि he has done so many things in his life. He has created own history in his life. So he is doing personality. He is not only knowing personality. So that knowing and doing is totally different thing. त्यसैले तपाई पछि गएर बोल्ने मात्र होइन कि केही गर्ने व्यक्ति पनि बन्नुपर्छ। त्यसैले जस्तो काम गर्ने र बोल्ने सँगसँगै, जस्तो अब हजुरहरूले गर्ने के हो त भन्दा यदि तपाई विद्यार्थी हुनुहुन्छ सकेसम्म आफ्नो स्कुलको रेकर्ड ब्रेक गर्नुहोस् क्या, अनि तपाईको कुरा सुन्छ नि त भोलि। किनभने म स्कुलको टपर थिएँ,
उस्तै परे म कुनै एसई एक्जामिनेसनमा या +2 बोर्ड मैले टप गरेको, अब तपाईको प्रोफाइल बोल्छ क्या, अनि मानिसहरू सुन्न तयार हुन्छन् क्या। हो, किनभने हो हाम्रो पालोमा सायद त्यो चिज नभए पनि हुन्थ्यो होला, तर अब हजुरहरूको पालामा चाहिँ यो चिज चाहिन्छ कि तपाईले गरेको काम तपाईको परिचय बन्छ। त्यस अर्थ यस्तो काम गर्नुस् कि भोलि स्टेजमा गएर बोल्दाखेरि पनि लाखौं मान्छेलाई एड्रेस गर्दा पनि कमसेकम तपाईको केही चिज देखेर त वाउ भन्नु पर्यो नि। हो, अहिले तपाई विद्यार्थी हुनुहुन्छ, पढाइमा कम्प्रोमाइज गर्नै मिल्दैन। पढाइ पनि त्यो पढे जस्तो होइन, यति पर्फेक्ट हुनु पर्यो कि तपाईले साँच्चै नै तपाईको जस्तो पढ्न सितिमिति अरूले नसकुन् क्या। म त भन्छु सितिमिति कुनै पनि क्षेत्रमा हात नहाल्नुस् या सितिमिति कुनै पनि ड्रिम सेट नगर्नुस्। यदि तपाईले ड्रिम सेट गर्नुहुन्छ भने त्यो पेसाको त्यो क्षेत्रको चाहिँ तपाई बादशाह यानि कि एउटा भेटरान बन्ने चाहिँ त्यो संकल्पको साथमा अगाडि बढ्नुस्। जीवनमा हर कोही व्यक्ति सफल बन्छ, कुनै पनि पेसामा ऊ अग्रपंक्तिमा उभिन सक्छ। हजुर सर, हजुरले भने अनुसार आफ्नो जीवनको पनि उदाहरण दर्शकहरूलाई बुझाउनु पर्ने हुन्छ र यसै क्रममा हजुरहरूले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नु भएको छ र देशमा मात्र नभएर विदेशमा पनि हजुरले कार्यक्रम सञ्चालन गर्ने अवसर पाउनु भएको छ कि छैन? हजुर, मैले त्यस्ता थुप्रै कार्यक्रमहरू मैले देशभन्दा बाहिर जो गैर आवासीय नेपालीहरूको त्यस्तो सम्मेलनहरूमा मैले धेरैचोटि बाहिर गएर पनि कार्यक्रम सञ्चालन गर्ने मौका पाएको छु। यो कोभिडको कारणले धेरै प्रोग्रामहरू, मेरो जापानमा प्रोग्राम थियो, त्यहाँ म जान सकेको छैन, सायद चाँडै जान्छु होला। अस्ट्रेलियाको लागि अलरेडी कुरा भएको थियो, त्यहाँ पनि म जान पाएको छैन, जुन देशमा अहिलेसम्म गएको पनि छैन। मलाई थाहा छ म कुनै दिन ती देशहरूमा त्यहाँ भएका लाखौं नेपालीहरू र भनौँ त्यहाँका केही गुड पिपलहरूको लागि चाहिँ इन्स्पायरिङ टिप्सको साथमा म पुग्नेछु। मलाई त्यो पुरै विश्वास छ र म ढुक्क छु। मैले त्योभन्दा बाहेक मलेसिया, दुबई, कतार अनि ब्याङ्कक, त्यसै गरी फिलिपिन्स यस्तो कन्ट्रीहरूमा जहाँ चाहिँ कहिलेकाहीँ त्यस्ता खालका चाहिँ बिजनेस सेमिनारहरू हुने गर्छन्, जहाँ गएर अब इन्डियाको पनि धेरै ठाउँहरूमा मैले चाहिँ प्रोग्रामहरू दिने मौका पाएको छु। मैले विशेष गरी इन्डियाको यो सिलगढी एरियामा जहाँ नेपालीहरूकै बच्चाहरू बढी पढ्नु हुँदो रहेछ, त्यस्ता स्कुलले मलाई चाहिँ प्यारेन्ट्स मोटिभेसन, स्टुडेन्ट मोटिभेसन, ताकि त्यो प्यारेन्ट्सहरूलाई के हुँदो रहेछ भने कुनै इन्डियन मूलको भन्दा पनि हाम्रो बाबु नानी पढ्ने स्कुलले नेपाली व्यक्ति नै बोलाइदिए हुन्थ्यो भनेर फिडब्याक दिनु हुँदो रहेछ त्यो स्कुल कलेजलाई। अनि नेपालमा को छ त त्यस्तो भनेर चाहिँ खोज्दाखेरि त्यहाँ हाम्रो पनि नाम आउँदो रहेछ। मैले धेरैचोटि दार्जिलिङ, सिक्किम, सिलगढी एरियामा गएर त्यहाँ भएका विद्यार्थी भाइ बहिनीहरूलाई, उहाँहरूका अभिभावकहरूलाई मैले इन्सपिरेसनल ट्रेनिङहरू दिएको छु। यस्ता थुप्रै मौकाहरू मैले पाएको छु। आजसम्म मेरो रेकर्डमा सायद रेकर्ड घट्यो होला, बढी छैन, मैले मोर देन 1800 नम्बर अफ प्रोग्राम्स मैले कन्डक्ट गरिसकेको छु, यो करिब 14-15 वर्ष यता। हजुर हजुर सर, अनि लाखौं नेपाली विद्यार्थीहरूलाई तपाईको मनको कुरा अथवा कुनै छुटेको विषयवस्तुमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनुहोस् न। ओके, सबैभन्दा ठुलो कुरा तपाईले आफ्नो अनेस्टी पहिलो कुरा, र दोस्रो कुरा हो प्यासन। म यो अनेस्टी, यदि टाइम कति छ कोमल बहिनी? जुम आउट त हुँदैन, मैले केही कुरा अझ राख्न सक्छु नि हैन? हजुर सर, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। छोटकरीमा बताइदिनुहोस् न। छोटकरीमा ल, ओके, म यो अनेस्टी भनेको के हो म एउटा उदाहरण दिन चाहन्छु। एकचोटि एउटा 6 वर्षको बालक आफ्नो ड्याडीसँग घर पछाडिको बगैँचामा खेल्दै थियो। बुवा चाहिँ खेती किसानीको काम गर्दै हुनुहुन्थ्यो, बगैँचामा भएका फलफुलका बिरुवाहरूलाई पानी हाल्ने, गोडमेल गर्ने काम गर्दै हुनुहुन्थ्यो। त्यो ड्याडीको आँखा छलेर त्यो बाबुले, त्यो 6 वर्षको बच्चाले चाहिँ एउटा हाते बन्चरो लिएर, एउटा हाते औजार लिएर ती साना साना बिरुवाहरूलाई पुरै छप्काइदियो, यानि कि ती बिरुवाहरूलाई चाहिँ माझा ढाडमा काटिदियो, नष्ट गरिदियो। ड्याडीलाई थाहै भएन। ड्याडी दिनभरि अरू काम गर्नुभयो, बेलुका घर फर्किनुभयो। बच्चा त छिटै घर फर्क्यो। भोलिपल्ट बिहानै बच्चा सुतिरहेको थियो, तर ड्याडी चाहिँ फेरि बगैँचामा तिनै फलफुलका बिरुवाहरू गोडमेल, पानी हाल्न, स्याहार सुसार गर्न फेरि जानुहुन्छ त हिजो अस्ति मात्रै रोपेका ती साना साना बिरुवाहरू त सबै काटेको छ, सबै ओइलाइरहेका छन्, सबै मरिरहेका छन्।
त्यो देख्ने बित्तिकै ड्याडीलाई यति रिस उठ्छ कि मेरो बगैँचामा आएर यति साना साना मेरा फलफुलका बिरुवाहरूलाई काट्ने हिम्मत कसले गर्यो, कुन छिमेकीले यस्तो कुकार्य गर्यो, म यसलाई छोड्दिनँ भनेर बगैँचामै चिच्याउन थाल्नुभयो। जुन आवाजले 6 वर्षको निदाइरहेको बच्चा निन्द्राबाट बिउँच्यो। यसो सुन्छ झ्यालबाट ड्याडी भन्दै हुनुहुन्छ कि म आज यसलाई छोड्दिनँ, कसले मेरो यी बोट बिरुवाहरू काट्यो, नष्ट गर्यो, म आज छोड्दिनँ, रिसाउँदै हुनुहुन्छ। अनि त्यति नै खेर त्यो 6 वर्षको बच्चाले सोच्यो कि अब के गर्ने, घर छोडेर भाग्ने कि अब त ड्याडीले छोड्दिनँ भन्नुभएको छ, सायद मलाई पिट्नुहुन्छ कि केही गर्नुहुन्छ कि, यति डराउँछ। फेरि उसले मनमा सोच्छ कि होइन, म घर छोडेर भाग्न हुँदैन, म गएर ड्याडीलाई बताउनु पर्छ। अब ऊ रुँदै रुँदै जान्छ र घर पछाडि गएर ड्याडीलाई, रिसाइरहेका ड्याडीलाई भन्छ, बाबा बाबा यो फलफुलको बिरुवा हिजो मैले काटेको, कुनै पनि अरू छिमेकीले बदमासी गरेको होइन, यो बदमासी मैले गरेको हो ड्याडी, आई एम सरी भनेर ड्याडीसँग चाहिँ उसले माफी माग्छ। अनि त्यति नै खेर ड्याडीले त्यो 6 वर्षको बच्चालाई बोक्नुहुन्छ र अँगालोमा लिएर भन्नुहुन्छ, बाबु यो बोट बिरुवा काटेकोमा मलाई जति दुःख लागेको थियो त्यो भन्दा धेरै गुना खुसी चाहिँ तिमीले आफ्नो इमानदारीता प्रस्तुत गर्यौ, तिमीले झुट बोलेनौ, तिमीले सच्चा व्यवहार देखायौ, यो तिम्रो इमानदारीता यसै गरी कायम राख बाबु, तिमी एक दिन ठुलो मान्छे बन्छौ। ड्याडीले यही शब्द भन्नुभयो र त्यही 6 वर्षमा नै आफ्नो इमानदारीता देखाउन सक्ने व्यक्ति पछि आफ्नो इमानदारीता बारम्बार देखाउँदै गए र तिनै व्यक्ति पछि गएर अमेरिकाको पहिलो राष्ट्रपति बने, जसको नाम हो जर्ज वाशिंगटन। यही हो इमानदारीता, हामी हरेक व्यक्तिलाई चाहिन्छ। इमानदारीताको साथमा अगाडि बढ्नु होला, मेरो अनुरोध छ। यदि समय भए म धैर्यताको विषयमा पनि एउटा इन्स्पायरिङ फ्याक्ट म तपाईहरुलाई बताउन चाहन्छु। कति मिनेट जति बाँकी छ प्लिज? सर, अब हामी कार्यक्रमको अन्त्यमा त आइसकेका छौँ र अब मौका मिल्ने फेरि पनि हजुरसँग यस्तै छिटो-मिठो कुराकानी गर्ने अवसर पाइन्छ कि भन्ने मैले आशा राखेकी छु। र अन्त्यमा चाहिँ एउटा विद्यार्थीसँग अन्तर्वार्ता दिइरहँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ? हाम्रो कन्टेन्ट हजुरलाई कस्तो लाग्यो र के कस्ता सल्लाह सुझाव दिन चाहनुहुन्छ सर? होइन, पहिलो कुरा त कोमल बहिनीलाई मैले विद्यार्थीको रूपमा हेरेकै छैन। तपाईमा यो जुन क्षमता विकास भएको छ, भलै हजुरको एज सानै होला, यु आर अबाउट 12 years old, but that doesn't matter. So you are performing yourself as like a 22 years old, है। तपाईमा जुन एउटा यो काम प्रतिको पर्फेक्सन आएको छ नि, अथवा यही एङ्करिङ कामलाई, यही इन्टरभ्यू लिने कामलाई तपाईले साँच्चै प्रोफेसनली गर्दै हुनुहुन्छ नि, तपाईको यो कामको तयारी र यो प्रस्तुति हेर्दाखेरि मैले तपाईलाई विद्यार्थीको रूपमा लिएकै छैन। मलाई त यस्तो लाग्दैछ कि कुनै एउटा भेटरान टेलिभिजन प्रस्तुतासँग म इन्टरभ्यू दिइरहेको छु। त्यसैले म त कोमल बहिनीलाई विद्यार्थीको रूपमा लिएकै छैन। अब कुरा रह्यो अन्य सहभागी व्यक्तित्वहरू, हुन त मैले यहाँ अरू धेरैको फेस देख्न पाइनँ। सायद फेस देख्न पाएको भए म उहाँहरूको चाहिँ एज, उहाँहरूको प्रस्तुतिबाट मैले केही मेरो एउटा इमेजिनेसन बन्थ्यो होला। जो व्यक्तिहरू यो भर्चुअल क्लासमा उपस्थित हुनुभएको छ, तपाईहरु सबैलाई मैले विद्यार्थी भन्दा पनि भोलि तपाई मेरो पनि एउटा गुरु बन्नुस्, मेरो लागि पनि तपाईहरु प्रेरणाको स्रोत बन्नुस्। म तपाईले गरेको राम्रो काम बजारमा लगेर प्रस्तुत गर्न चाहन्छु। आई एम रेडी टु टेल योर स्टोरी, इभन आई एम रेडी टु सेल योर स्टोरी, सो दैट बी सेलेबल पर्सनालिटी यु अल। थ्यांक यू। कार्यक्रममा आइदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दैछु। आज हामीले नेपालमा लामो समयदेखि मानिसहरूलाई आफ्नो मोटिभेसनल स्पिचले नयाँ जीवन जिउन तथा सफलता हासिल गर्नको लागि प्रेरणाको स्रोत बनेर काम गरिरहनु भएका चर्चित व्यक्तित्व आदरणीय रविन कटवासँग कुराकानी गर्यौं। म कार्यक्रमको सारथी कोमल अधिकारी अरूणिमा स्कुलको कक्षा 10 बाट कार्यक्रम सञ्चालन गरिरहेकी थिए। कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। तपाई पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्मार्ट स्टुडेन्ट नामक फेसबुक पेज तथा फोन नम्बर 9855 45 51 58 मा सम्पर्क गर्नुहुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता कोमल अधिकारी अर्को एपिसोडसम्म आउने बाचासहित बिदा लिन चाहन्छु। हस्त नमस्ते।